धेरै हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा र्याली पुगेको छ कञ्चनपुरको पुनर्वासबाट। नमस्कार, धेर हामी गोविन्द देवीको हत्यापछि आज धनगढी गोविन्द बिगको शहीद घोषणाको माग गर्दै दसैँ तपाईँहरू धेरै हुनुहुन्छ। यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको कसैको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा त्यहाँ लागेको छ। धेरै हुनुहुन्छ। सुन न, हिजो मात्रै उहाँको मुहानामा
भेटी काटिएको अवस्थामा सब भेटिएको थियो। एक समूह तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्। हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज अस्थायी चौकी इन्चार्ज गोविन्द बिको लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ त्यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जोगिएडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ Come on!
धेरै हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा रेली पुगेको छ कञ्चनपुरको पुनर्वासबाट। नमस्कार, धेर हामी गोविन्द देवीको हत्यापछि आज धनगढीमा उहाँको Hasidim! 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 Hasidim!
गोविन्द विगको सहित घोषणाको माग गर्दै धनगढीमा मासु छ मासु छ जुन जग्गामा श्री गोविन्द उसको लागि कसैमा दिउँ है रिपोर्टिङमा है दसैँ तपाईँहरू धेरै हुनुहुन्छ। यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको कसैको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीकोमा माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। धेरै हुनुहुन्छ सुन न हिजो मात्रै उहाँको मुहानामा घाँटी काटिएको अवस्थामा सब भेटिएको थियो। एक समूह तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्। हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज अस्थायी चौकी इन्चार्ज गोविन्द विको लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ त्यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जुगेडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ We want justice! We want justice! We want justice!
Por favor, hermano.
want justice. We want justice. हत्यारालाई फाँसी दे. हत्यारालाई फाँसी दे. हत्यारालाई फाँसी दे. हत्यारालाई फाँसी दे. We want justice. We want justice. We want justice. We want justice. केटाहरू अगाडि यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा र्याली पुगेको छ. कञ्चनपुरको पुनर्वासबाट हजुरको नमस्कार. यतिखेर हामी गोविन्द देवीको हत्यापछि आज धनगढी गोविन्द विगतको राष्ट्रिय घोषणाको माग गर्दै दर्शकबिन तपाईँहरू धेरै हुनुहुन्छ. यतिखेर हामी धनगढीबाट जोडिएका छौँ. हिजो मात्रै तस्करहरूले जुगेडामा धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको कसैको हत्या गरेका थिए. यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ. प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ. धेरै हुनुहुन्छ. सुन न, हिजो मात्रै उहाँको मुहानामा घाँटी काटिएको अवस्थामा सब भेटिएको थियो. एक समूह तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ. अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ. उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्. Hasidet! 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 Hasidet!
हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज अस्थायी चौकी इन्चार्ज गोविन्द विको लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जुगेडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ Yeah!
धेरै हामी जिल्ला प्रशासन कार्यालय कैलाली मैले र्याली पुगेको छ कञ्चनपुरको पुनर्वासबाट हजुर नमस्कार धेर हामी गोविन्द देवीको हत्यापछि आज धनगढीमा उहाँको गोविन्द बिगको श्वेत घोषणाको माग गर्दै धनगढीमा Justice! Justice! Justice!
बासिदे हाय हाय कोन कासे हाय हाय बासिदे मास्क था मास्क मास्क था जिंदा रहना किसी को नहीं किसी को भी नहीं था किसी को भी नहीं था किसी को भी नहीं था दसवीं में तो भाई हरू देते हैं उनसे इधर हमें धनगढ़ी वाला जोड़ी का था इसे मात्रे तस्कर होले जुगेडामा धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको कसैको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीकोमा माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। धेरै हुनुहुन्छ सुन न हिजो मात्रै उहाँको मुहानामा घाँटी काटिएको अवस्थामा सब भेटिएको थियो। एक समूह तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्। तस्करहरूले चौकी इन्चार्ज अस्थायी चौकी इन्चार्ज गोविन्द विको लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ त्यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू पुरुष भाइ बहिनीहरू दाजुभाइहरू। पछिल्लो समयमा जुगेडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै हिजो मात्रै तस्करहरूले चाहिँ We want justice! We want justice! We want justice!
We want justice.
केटाहरू अगाडि यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा रेली पुगेको छ। कञ्चनपुरको पुनर्वासबाट